विकासको अलि समृद्धिको अलि एकताको अलि मेलमिलापको अलि त्यसैले आज म यहाँ शुभकामना दिन हाम्रो दिपेन्द्र खनियाजीलाई जुन किसिमको यो विशेष र भव्य कार्यक्रम आयोजना गरेर देश र जनताको ध्यान यतातिर केन्द्रित गर्नुमा सफल हुनु भएको छ देशका सेलिब्रेटीहरू यहाँ आइरहनु भएको छ हामीले आज होली खेलिरहँदाखेरि एउटा सन्देश प्रवाह गर्नुपर्छ भन्नुहोस् त तपाईँ राजा राजेन्द्र आज तपाईँले बताउनुपर्छ जनता जनता चाहन्छन् अब देशमा के विषयमा अडि र नेत्र चलको बिचमा वार्ता हुनुपर्छ सहमति खोज्नुपर्छ त्यसको लागि आजको होली हामी सबैले रङ्गको होली खेलिरहँदाखेरि संविधान समझदारी र विकासको एकताको होली खेलौँ राजा राजेन्द्रजी अब तपाईँ बताउनु जनता जान चाहन्छन् तपाईँ के विषयमा होली बच्चे बोलेर अहिलेसम्म सबै जता जाग्न चाहन्छ बताउनुहोस् भन्दै हामी बताउनु भएको थियो यो पनि बताउनुहोस् न के छ सहमति हुन्छ वार्ता हुन्छ अब सहमति हुन पनि पहिले ठोकठाक गर्नु पर्दो रहेछ त्यसपछि हुँदो रहेछ प्रचण्डजीलाई पहिले राम्रैसँग ठोकेको थियो अहिले आन्द्रा जोडिया छ विप्लवजीलाई पनि ठोक्न थालेको छु भ्याटी जोडिन्छ भन्ने विश्वास छ तपाईँ अहिले जुन किसिमको ठोकठाक नीति लिनुभएको छ त्यो वार्ताकै लागि हो समझदारीकै लागि हो अब एउटा सिधै कुर्ता जितिहाल्नेछ अर्को भागिहाल्नेछ भने वार्ता हुँदैन दुइटै खेल्ने खालको छ भने एकछिन खेल्छ त्यसपछि गरेपछि वार्ता हुन्छ त्यही भनिदिनु जनता जान्न चाहन्छन् हाम्रो देशमा विकास र समृद्धि नेपाली जनताले कहिले देख्न पाउँछन् म बताइदिनुहोस् तपाईँ अब देख्न पाउँछन् यी मान्छेहरूको आयु लामै छ 30-35 वर्ष त बाँच्न लाग्छ देशमा विकास हुनको लागि समृद्धि हुनको लागि 5 वर्ष 10 वर्ष कति वर्ष जनता जान्न चाहन्छन् 5 वर्ष नै धेर भइसक्यो 10 वर्ष 15 वर्ष किन बरु तपाईँ बताउनुहोस् न दुईवटा त बच्चा जन्माइसक्नुभयो जम्मा कतिवटा जन्माउनुहुन्छ 5 वटा 10 वटा 15 वटा पुग्छ मलाई त्यो हुनुपर्ने चाहिँदैन जन्मा जान्न चाहन्छन् त्यसोमा एउटा कुरो मलाई बताओस् किनभने देशमा भ्रष्टाचार अन्त कहिले हुन्छ जनता जान्न चाहन्छन् भ्रष्टहरू कहिले जन्म जान्छ आज तपाईँले बताइदिनुहोस् भ्रष्टहरू सबै जेलै जान्छन् भन्ने लाग्छ तर जेल चाहिँ यस्तो बार लाउने जेल हो कि कपाल लाउने जेल हो गफी गएर तपाईँले छ नि भ्रष्टाचारीलाई जेल हाल्न सक्नुहुन्न त हिम्मत छैन तपाईँसँग अनि मैले जेल हालिदिएर थाल्दै भने ब्युटी पार्लर चलाउनेहरूले के गर्छ किरण केसीजी जनता जान्न चाहन्छन् दाल भात तरकारी हेर्न जाने कि नजाने राजा राजेन्द्रजी दाल भात तरकारी खाने पनि हो हेर्न जाने पनि हो यसमा कुनै दुई बात छैन मदनजीले अस्ति आएर राम्रैसँग गाली गरेर जानुभयो सभागृहमा त्यति गर्दा त हाँस्ने मान्छे फिल्म हेर्न जान्नु होला जाँदा जाँदै जनतालाई आश्वस्त पार्नको लागि किनभने आज मैले धेरै नेताहरूसँग कुराकानी गरेको थिएँ तपाईँ एकदम राम्रो क्यारिकेचर गर्नुहुन्छ सबैको सबैको प्रिय हुनुहुन्छ लोकप्रिय कलाकार राजा राजेन्द्रजी शेरबहादुर देउवाको क्यारिकेचर गर्नुहोस् अब यो हो कि के हो यो हेर्नु